अनि आजको वचनको शीर्षक छ बानी हेबिट। हामी हरेक मान्छेको आफ्नो आफ्नै बानी हुन्छ। कतिको बानी असल बानी हुन्छ, कतिको बानी खराब बानी हुन्छ। असल बानीले तपाईँको भविष्यलाई राम्रो पार्ने काम गर्दछ भने खराब बानीले तपाईँको भविष्यलाई बिस्तारै बिस्तारै विनाश गर्ने गर्दछ। कतिजनाको चोर्ने बानी हुन्छ, कतिजनाको लोभ गर्ने बानी हुन्छ, कतिजनाको दिनभरि बसेर त्यसै समय बर्बाद गर्ने बानी हुन्छ, फेरि कतिजनाको व्यभिचार गर्ने बानी हुन्छ, कतिजनाको ड्रग खाने बानी हुन्छ, कतिजनाको रिसाई बस्ने, धेरै बोलिबस्ने, झगडा गर्ने, छाडा कुरा बोल्ने विभिन्न बानी हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले आफ्नो जीवनको खराब बानीलाई हटाउनु भएर आहिस्ता आहिस्ता राम्रो बानी तपाईँले एडप्ट गर्नुभयो भने तपाईँको असल बानीले तपाईँको जीवनलाई, तपाईँको भविष्यलाई अवश्य पनि निर्माण गर्ने गर्दछ। फेरि पनि सुन्नुहोस्, तपाईँले आफ्नो जीवनमा भएको खराब बानीलाई हटाउनु भएर तपाईँले आफ्नो जीवनमा राम्रो बानी हाल्नु थाल्नु भयो भने बिस्तारै बिस्तारै तपाईँको जीवनमा चाहिँ आशिष ल्याउने काम गर्दछ। फर एक्जाम्पल, यदि तपाईँको ठुलो स्वरले बोल्ने बानी छ भने, यदि तपाईँको झर्केर बोल्ने बानी छ भने, ठुलो स्वर भनेर मैले झर्किने बानी भन्दैछु, रिसाउने बानी, कतिजना मान्छेको कस्तो बानी हुन्छ भने राम्रै कुरालाई पनि झर्केर भनिदिने, यदि तपाईँको किचकिच गर्ने बानी छ भने एक दिन तपाईँको परिवारको सदस्यले तपाईँको किचकिच गर्ने बानीले, तपाईँको रिसाउने बानीले, तपाईँको रुष्ट बोलीले एकदमै गाह्रो भएर तपाईँदेखि अलग भएर बस्नुसम्म पुग्छ। सो म तपाईँलाई के कुरा बताउन चाहन्छु भने, हामीले समय हुँदाखेरि नै हामीले हाम्रो जीवनमा राम्रो बानी लगाउनुपर्छ। तपाईँले बाइबलमा पाउनुहुन्छ दाउद राजाको छोरो अम्नोनको एउटा खराब बानी हुन्छ। त्यो खराब बानी के हो भन्दाखेरि, दाउद राजाको छोरा अम्नोनको चाहिँ सङ्गत खराब व्यक्तिको हुन्छ। प्रिय सुन्नुहोस्, खराब व्यक्तिको सङ्गत गर्नु पनि खराब बानी हो। धेरैपल्ट हाम्रो चाहना हुन्छ, हामी ड्रगलाई छोड्नु चाहन्छौँ, हामी व्यभिचारलाई छोड्नु चाहन्छौँ, हामी राम्रो हुनु चाहन्छौँ, राम्रो काम गराउन चाहन्छौँ, तर फेरि हाम्रो सङ्गत चाहिँ खराब व्यक्तिहरूसँग हुन्छ। पहिलो कोरन्थी 15 अध्यायको 33 पदमा यो लेखिएको छ, धोकामा नपर, भ्रममा नपर, किनभने खराब सङ्गतले असल मानिसलाई पनि बिगार्छ। यदि तपाईँ राम्रो हुन चाहनुहुन्छ, तपाईँ सुध्रिन चाहनुहुन्छ, तपाईँ जीवनमा केही कुरा गर्न चाहनुहुन्छ, तर तपाईँको सङ्गत चाहिँ खराब छ भने ढिलो चाँडो त्यो खराब सङ्गतले तपाईँको जीवनमा भएको राम्रो हेबिटलाई पनि डिस्ट्रोय गरेर तपाईँको लाइफमा चाहिँ खराब हेबिटलाई हालिदिन्छ। फलस्वरूप तपाईँको जीवन पनि खराबै हुन्छ। सुन्नुहोस् विश्वासी जन, यदि रुखको जरा नै कुहिएको छ भने त्यो रुखले कहिले पनि असल फल दिनु सक्दैन। यदि रुखको जरामै समस्या छ भने त्यो रुखले चाहेर पनि उसको फल दिने ऋतुमा फल दिनु सक्दैन। सो यदि तपाईँको इभन मेरो हेबिट नै खराब छ भने, बानी नै खराब छ भने, हाम्रो जीवन हामीले जतिसुकै कल्पना गरे पनि हाम्रो जीवन चाहिँ राम्रो हुनु चाहिँ असम्भव छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, हामीले खराब बानीलाई चाहिँ हटाएर हामीले राम्रो बानीहरू चाहिँ हाम्रो जीवनमा लागु गर्नुपर्छ। आजभन्दा 8 वर्ष अगाडिसम्म, इभन मैले मेरो जीवनमा 12 वर्षसम्म ड्रग युज गरेको, त्यो मेरो खराब बानी हो। अनि म ड्रग मात्रै होइन, म झगडा पनि गर्थेँ, म रिसाउँथेँ पनि। तपाईँलाई थाहा छ, मलाई विभिन्न ठाउँमा मैले कुटाइ पनि खाएको छु। म 2 पटक सुधार केन्द्र पनि बसेको छु। मलाई मेरो गाउँको मान्छेहरूले, सबै मान्छे मिलेर मलाई कुटेर मलाई फ्यालेको पनि छ। र यसले गर्दाखेरि म सिलगढीमा डक्टर च्याङको हस्पिटलमा 1 महिनामा एडमिट पनि हुनु पर्यो। म तपाईँलाई यो कुरा किन बताउँदैछु भने, मेरो जिन्दगीको 25 साल मैले बर्बाद गरेँ। मेरो शरीरलाई मैले बिगारेँ, मेरो आमा बुवालाई मैले रुवाएँ, मेरो पत्नीलाई मैले दुःख दिएँ,
आफैलाई मैले दुःख दिएँ किन, किनकि मेरो बानी खराब बानी थियो। अनि त्यो खराब बानी के थियो, ड्रग खाने, झगडा गर्ने, गुन्डागर्दी गर्ने, ग्रुपमा हिँड्ने, भविष्यको बारेमा नसोच्ने। तर आज हेर्नुहोस् त, मेरो जीवनमा मैले बिस्तारै बिस्तारै प्रभुको अनुग्रहमा मैले राम्रो बानीहरू लागु गर्न थालेँ। तपाईँलाई थाहा छ आज प्राय मानिसहरूमा के खराब बानी छ, उनीहरूले सोध्छ म त बेविचार गर्दिनँ, म त ड्रग पनि खाँदिनँ, म त गुन्डागर्दी पनि गर्दिनँ, म त छाडा कुरा पनि बोल्दिनँ। तर सुन्नुहोस्, यदि तपाईँ दिनैभरि अरू मान्छेको कुरा काटेर, तपाईँ दिनैभरि अरू मान्छेको ब्याक बाइटिङ गरेर तपाईँ बस्नुहुन्छ भने तपाईँको लाइफमा पनि खराब बानी छ। अनि म तपाईँलाई आज एउटा गहिरो कुरा बताउन चाहन्छु, अरूको कुरा काटेर तपाईँको भविष्य उज्जवल कदापि हुँदैन। फेरि पनि सुन्नुहोस्, अरूको कुरा काटेर तपाईँको भविष्य उज्जवल कदापि हुँदैन। सो तपाईँले आफ्नो जीवनमा भएको यो खराब बानीलाई छोडेर, अरूको कुरा काटेर होइन, बरु आफ्नो दर्शनमा, आफ्नो भिजनमा, आफ्नो कलिङमा, आफ्नो उद्देश्यमा तपाईँ केन्द्रित हुनुभयो भने चाहिँ तपाईँको भविष्य एक दिन चाहिँ अवश्य पनि असल हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा तपाईँले राम्रो बानीहरू तपाईँले लगाउनुहोस्, ताकि तपाईँको जीवन चाहिँ बिस्तारै बिस्तारै तपाईँले आशिषित भएको भेटाउनुहुन्छ। प्रायः मान्छेहरूमा एउटा अर्को पनि खराब बानी हुन्छ, त्यो बानी के हो भने अरू मान्छेको उन्नतिमा डाहा गर्ने, अरू मान्छेको प्रगति भयो भने चुरमुराउने, रिस गर्ने, आरिस गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने। अनि सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ मानि अरू मानिसको उन्नतिमा डाहा गर्ने खराब बानी छ भने तपाईँको उन्नति कहिले पनि हुँदैन। फेरि पनि सुन्नुहोस्, यदि तपाईँमा चाहिँ अरू मानिसको उन्नति हुँदै गर्दाखेरि, अरू मान्छेले प्रगति गर्दै गर्दाखेरि तपाईँमा डाहा गर्ने बानी छ, कुरा काट्ने बानी छ, ईर्ष्या गर्ने बानी छ भने नि तपाईँको आफ्नो उन्नति कहिल्यै पनि हुँदैन। फर एक्जाम्पल, तपाईँको छिमेकीले बाइक किन्यो भने, तपाईँको छिमेकीले कार किन्यो भने, तपाईँको छिमेकीले राम्रो घर बनायो भने, तपाईँको छिमेकीको छोरा राम्रो विदेशमा गयो भने, अथवा तपाईँको छिमेकीको अथवा तपाईँको आफन्तको उन्नति भयो भने, प्रगति भयो भने तपाईँ रमाउन सक्नुहुन्छ कि तपाईँ रिसाउनुहुन्छ? प्रायः मानिसहरू चाहिँ मैले देखेको छु, इभन विश्वासीहरू पनि अरूको उन्नति भयो भने मुख सानो पार्छ, अरूको उन्नति भयो भने, अरूको प्रगति भयो भने उनीहरू भित्रभित्र डाहाले जल्छ, ईर्ष्या गर्छ, कुरा काट्छ। सो सुन्नु, यदि तपाईँ नि अरूको उन्नतिमा, अरूको प्रगतिमा रिसाउनुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, डाही बन्नुहुन्छ भने तपाईँको प्रगति कहिले पनि हुँदैन। तपाईँले बाइबलमा पाउनुहुन्छ, जब दाउदलाई परमेश्वरले चलाउनु थाल्नुहुन्छ, जब दाउदको त्यो ठाउँमा प्रशंसा हुन थाल्छ, साहुले ईर्ष्या गर्छ। बुझ्ने भाषामा, जब दाउदको उन्नति हुन थाल्छ नि, साउल राजाले दाउद राजालाई ईर्ष्या गरेर, डाहा गरेर दाउदलाई मार्नु, जीवनकालभरि मार्नु खोजे गर्छ। अब म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, दाउदको उन्नति भइरहेको बेलामा साउल दाउददेखि रिसायो, डाही गर्यो, डाहा गर्यो, ईर्ष्या गर्यो, आरिस गर्यो, जीवनकालभरि दाउदलाई दुःख दिन खोज्यो। तर म तपाईँलाई सोध्न चाहन्छु, विनाश कसको भयो, हानि कसलाई भयो, नोक्सानी कसलाई भयो, दाउदको भयो कि साउलको भयो? अनि हरेक बाइबल पढ्ने विश्वासीलाई थाहा छ, अन्तिममा दाउदको त उन्नति भयो, तर विनाश चाहिँ साउल राजाको नै भयो। सो म तपाईँको मनको आँखा खोल्न चाहन्छु, विश्वासी जन, आज सायद तपाईँ व्यभिचार गर्नुहुन्न होला, सायद तपाईँ ड्रग खानुहुन्न होला, सायद तपाईँ छाडा कुरा बोल्नुहुन्न होला, सायद तपाईँ लोभ गर्नुहुन्न होला। तर के तपाईँ अरूको उन्नतिमा कतै जल्नु त हुन्न? के तपाईँ अरूको उन्नतिमा, अरूको प्रगतिमा के तपाईँ रिसाउनु त हुन्न? यदि यो बानी छ भने त
तपाईँले यो बानीलाई तपाईँले हटाउनुपर्छ अनि अरूको उन्नतिमा नि तपाईँ रमाउनुपर्छ, अरूको प्रगतिमा नि तपाईँ खुसी हुनुपर्छ, अरूको ठुलो आशिष आउँदाखेरि नि तपाईँ पनि सहभागी हुनुपर्छ। अनि यो कुरा चाहिँ जब तपाईँले गर्नुहुन्छ नि यो कुराले साँच्चै नै परमेश्वरलाई पनि एकदमै तपाईँको जीवनदेखि चाहिँ उहाँ पनि खुसी हुनुहुन्छ। मैले तपाईँलाई अघि नै भनेको छु, असल बानीले भविष्य असल पार्छ, खराब बानीले भविष्य खराब पार्छ। आज म तपाईँलाई बाइबलमा हामी विश्वास गर्छौँ वचन जो परमेश्वर हुनुहुन्थ्यो उहाँ चाहिँ देहधारी भएर आउनुभयो, मतलब परमेश्वर नै शरीरमा आउनुभयो अनि उहाँको नाम चाहिँ हामी विश्वास गर्छौँ यीशु ख्रिस्ट हो भनेकिन। आज म तपाईँहरूलाई यीशु ख्रिस्टको संसारमा जबसम्म उहाँ संसारमा रहनुभयो उहाँको चाहिँ कस्तो बानी थियो त्यो विषयमा आज म तपाईँलाई केही कुरा बताउन चाहन्छु। किनकि यदि तपाईँले आजको वचनलाई गहिराईमा बुझ्नुभयो र यीशु ख्रिस्ट प्रभुको जस्तै बानी तपाईँले आफ्नो जीवनमा बसाल्नु भयो भने 100% निश्चय नै तपाईँको जीवन चाहिँ तपाईँले सोचेको भन्दा पनि छिटो माथि जान्छ र तपाईँको भविष्य चाहिँ उज्जवल हुन्छ, किनकि प्रभु यीशु ख्रिस्टको बानी चाहिँ परमेश्वरको बानी हो। सुन्नुहोस् विश्वासी, प्रभु यीशु ख्रिस्टको बानी चाहिँ स्वयं परमेश्वरको बानी हो र परमेश्वरको बानी र परमेश्वरको हेबिटलाई हामीले आफ्नो हेबिट बनायौँ भने चाहिँ अवश्य पनि हाम्रो चाहिँ भलाइ हुन्छ। आज म तपाईँलाई प्रभु यीशु ख्रिस्टको 4 हेबिट संसारमा उहाँ हुनुहुँदाखेरि संसारमा उहाँ रहनुहुँदाखेरि उहाँको जीवनमा भएको 4 असल बानीको बारेमा आज म तपाईँलाई बताउन चाहन्छु र म विश्वास गर्छु यो 4 बानी तपाईँले आफ्नो जीवनमा अप्लाई गर्नुभयो भने निश्चय नै तपाईँको भविष्य, तपाईँको जीवन, तपाईँको परिवार इभन तपाईँको आत्मिकी जीवन आशिषित हुनेछ। 1 प्रार्थना गर्ने बानी। मर्कुसको पुस्तक 1:35 यसो भन्छ, बिहानै उज्यालो हुनुभन्दा धेरै अगाडि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यहाँ के भन्छ बाइबलले भने नि, बिहानै उज्यालो हुनुभन्दा धेरै अगाडि उठेर यीशु ख्रिस्ट बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। मतलब प्रभु यीशु ख्रिस्टको जीवनमा चाहिँ प्रार्थना गर्ने बानी थियो। आज दुःख लाग्छ विश्वासीहरू, मन पर्दा प्रार्थना गर्नुहुन्छ, मन नपर्दा प्रार्थना गर्नु हुँदैन, कतिजना त प्रार्थना नगर्ने बानी हुन्छ, तर प्रभु यीशु ख्रिस्टले बाइबलमा यसो भन्नुभएको छ, प्रार्थना गर र परीक्षामा नपर। आज विश्वासीहरू चिन्ता गर्नुहुन्छ, बरु शङ्का गर्नुहुन्छ, बरु डर मान्नुहुन्छ, तर बाइबलले हामीलाई के भन्छ, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर र परीक्षामा नपर। जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा गाह्रो परिस्थिति हुन्छ, जब तपाईँको जीवनमा धेरै समस्याहरू आइरहेको हुन्छ, त्यो बेलामा तपाईँले चिन्ता होइन, तपाईँले शङ्का होइन, तपाईँले डर होइन, तर तपाईँले चाहिँ प्रार्थना गर्नुपर्छ। किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तब चाहिँ स्वर्गमा बस्नुहुने परमेश्वरले चाहिँ उहाँको पुत्र यीशु ख्रिस्टको नाउँमा तपाईँको प्रार्थना सुन्नुहुन्छ र तपाईँलाई तपाईँको प्रार्थनाको उत्तर निश्चय नै उहाँले दिनुहुन्छ। यीशु ख्रिस्टको प्रार्थना गर्ने बानी थियो। सो यदि तपाईँले पनि आफ्नो जीवनमा चाहिँ प्रार्थना गर्ने बानी लागू गर्न सक्नुभयो भने हरेक दिन, हरेक समय तपाईँले आफ्नो जीवनमा प्रार्थना गर्ने बानी बसाल्नु भयो भने तपाईँको आत्मिक जीवनमा, इभन तपाईँको आर्थिक जीवनमा, तपाईँको भौतिक जीवनमा, तपाईँको शारीरिक जीवनमा, तपाईँको जीवनको हरेक एरियामा चाहिँ अवश्य पनि असल हुनेछ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँले आज पनि खाना खानुभयो, तपाईँ भोलि पनि खाना खानुहुन्छ, तपाईँ पर्सि पनि खाना खानुहुन्छ, किनकि तपाईँको खाना खाने बानी भइसकेको छ। तपाईँले बिहान ब्रस गर्नुभयो, तपाईँले बेलुका पनि ब्रस गर्नुहुन्छ, तपाईँले फेरि भोलि बिहान पनि ब्रस गर्नुहुन्छ, तपाईँले फेरि भोलि बेलुका पनि ब्रस गर्नुहुन्छ। तपाईँले के मैले हिजो ब्रस गरेँ भनेर के तपाईँले आज ब्रस गर्नु छोड्नुहुन्छ?
कि तपाईँले आज ब्रस गर्नुभयो भने के तपाईँले भोलि ब्रस गर्नु छोड्नुहुन्छ र तपाईँले सधैँ ब्रस गर्नुहुन्छ, सधैँ खाना खानुहुन्छ, किनकि तपाईँको बानी नै भइसक्यो। सो प्रार्थना गर्ने पनि एउटा विश्वासीको जीवनमा चाहिँ बानी नै हुनुपर्छ। नम्बर दुई, यीशु ख्रीष्टले परमेश्वरको राज्यको प्रचार गर्नुभयो। विश्वासीजन ध्यान दिएर सुन्नुहोस्, यीशु ख्रीष्टले परमेश्वरको राज्यको प्रचार गर्नुभयो। मतलब उहाँमा प्रार्थना गर्ने मात्रै बानी थिएन, तर उहाँले चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुहुन्थ्यो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र हामीले पनि मानिसहरूलाई परमेश्वरको राज्यको बारेमा, स्वर्गको राज्यको बारेमा भन्नुपर्दछ। मर्कुसको पुस्तक 1:38 यसो लेखिएको छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्नु पाऊँ। सुन्नुहोस् है, त्यहाँ पनि म प्रचार गर्नु पाऊँ, किनकि यसैको निम्ति म आएको हो। यीशु ख्रीष्टले के भन्नुहुन्छ, जाउँ हामी त्यो सहरमा जाउँ, त्यहाँ नजिक गएर बसौँ, किनकि त्यहाँ पनि मलाई प्रचार गर्नु परेको छ, किनकि म प्रचार गर्नुकै लागि आएको हो। सो सुन्नुहोस्, सायद तपाईँ पास्टर हुनुहुन्न होला, सायद तपाईँ एल्डर हुनुहुन्न होला, सायद तपाईँ डिकन हुनुहुन्न होला, सायद तपाईँ चर्चको विश्वासी हुनुहुन्छ होला, तर तपाईँ चर्चको विश्वासी नै हुनुभएको भए तापनि हरेक विश्वासीको चाहिँ एउटा बानी के हुनुपर्छ भने हामीले चाहिँ अरूलाई परमेश्वरको राज्यको बारेमा, स्वर्गको राज्यको बारेमा भन्नुपर्छ। हाम्रो जीवनमा प्रभुले गर्नुभएको कामहरू, हामीलाई प्रभुले निको पार्नुभएको चङ्गाईको गवाहीहरू, हामीलाई परमेश्वरले बदल्ने भएको जीवन गवाहीहरू, हाम्रो परिवारमा परमेश्वरले ल्याउनु भएको आशिषहरू, परमेश्वरले गर्नुभएको आश्चर्य कामहरूको बारेमा हामीले अरू मानिसहरूलाई भन्नुपर्छ। नम्बर तिन, यीशु ख्रीष्टले जहिले पनि परमेश्वर पिताको इच्छालाई खोज्नुहुन्थ्यो। सुन्नुहोस्, यीशु ख्रीष्टले जहिले पनि परमेश्वर पिताको इच्छालाई खोज्नुहुन्थ्यो। अर्को भाषामा, यीशु ख्रीष्टमा चाहिँ परमेश्वर पिताको इच्छालाई खोज्ने बानी थियो। आज हामीमा कस्तो बानी छ? के तपाईँ कुनै काम गर्नु आँट्नु भएको छ? के तपाईँ कुनै व्यापार व्यवसाय थाल्नु आँट्नु भएको छ? के तपाईँले कुनै सामान किन्नु आँट्नु भएको छ? के तपाईँले कुनै कामको सुरुवात गर्नु आँट्नु भएको छ? के तपाईँले विवाह गर्नु आँट्नु भएको छ? तपाईँले गर्नुहुने अथवा तपाईँले थाल्नु भएको अथवा तपाईँको जीवनको हरेक तपाईँको योजनामा के तपाईँले उहाँको इच्छालाई खोज्नु भएको छ? के तपाईँले कहिले उहाँलाई सोध्नु भएको छ, पिता म यो गर्न चाहन्छु, तपाईँको इच्छा के छ? विश्वासीजन सुन्नुहोस्, तपाईँले परमेश्वरलाई सोधेर उहाँको इच्छालाई खोजेर जब पनि तपाईँले कुनै काम सुरुवात गर्नुहुन्छ भने नि तपाईँलाई परमेश्वरले त्यो कुरामा आशिष दिनुहुनेछ। र यदि त्यो काम, त्यो व्यापार, त्यो व्यवसाय तपाईँको लागि चाहिँ फाइदाजनक छैन भने तपाईँलाई परमेश्वरले त्यो नोक्सानीदेखि तपाईँलाई उहाँले बचाउनुहुन्छ। तर हामी कहाँनिर चुक्छौँ भने हामी जे पनि गर्छौँ, हामी आफै जान्ने भएर गर्छौँ, हामी आफै बाटो भएर गर्छौँ, सेवकै थाल्छौँ उहाँलाई नसोधिकन, व्यापार थाल्छौँ उहाँलाई नसोधिकन, यो गर्छौँ आफ्नै इच्छाले, त्यो गर्छौँ आफ्नो इच्छाले, अनि अन्तिम हामी दुःखमा पर्छौँ, अनि मात्रै हामी प्रभुलाई प्रार्थना गर्छौँ, प्रभु मलाई यो समस्याबाट निकाल्नुहोस् भनेर। तर प्रभु त फेरि अनुग्रही हुनुहुन्छ, उहाँले माया गर्नुहुन्छ, अनि दुःखमा परेको भए पनि उहाँले हामीलाई निकाल्नुहुन्छ।